बालेन्द्र शाहलाई हामीले के भनेका थियौँ भने तपाईँ काठमाडौँ महानगरपालिकामा मेयर भएर आउनु भएको छ, तपाईँलाई हामी सहयोग गर्न हर पल हर रात तयार छ भनेर भन्दा भन्दै पनि अहिले हामीसँग पुलिस प्रशासन लागू गरेर हाम्रो यहाँ स्थानीयलाई चेलीबेटीलाई हाम्रो स्थानीयवासी साथीहरूलाई हातपात गरेको खण्डमा हामी चाहिँ सुरक्षित छैनौँ, तर हामी दिन रात भए पनि लड्न तयार छौँ। तर हामीले के भनेको छौँ भने बालेन शाहजीलाई हामीले तपाईँ आउनुहोस् फोरसँगै हामी तपाईँलाई सहजीकरणको बाटो दिन्छौँ, हाम्रो माग होइन हामी फोरमाइला व्यवस्थापन गर्नुहोस् हामीलाई केही चाहिएन। हाम्रो यहाँको स्थानीय युवाको माग भनेको हामीलाई कुनै यहाँको हाम्रो आश हामीलाई विकास होइन। हजुर यहाँ फोहोर फाल्नै हुन्न भन्ने हो कि तपाईँहरूको के हो? होइन फाल्न हुन्छ, इआइए गर्नुहोस् इआइए गरेपछि कति क्षेत्रभित्र चाहिँ एकदम अति प्रभावित जहाँ कि मानव बस्ती बस्नु नहुने ठाउँ स्थानीयवासीसँग कुनैसँग सहमति छैन, कुनै सहमति गर्नुभएको छैन उहाँहरूले। सहमति गरेको भए हामी यो बनाउन किन दिन्थ्यौँ? हामीसँग सहमति छैन र हामीले यो नबनाऊ पनि भनेको छैन, ताकि सहमति कुरो फाल्टो कुरो भयो, हामीले यो नबनाऊ पनि भनेको छैन, हामीले बनाउनुहोस् राम्रो तरिकाले फोहोर विसर्जन गर्नुहोस् मात्र भने हजुर हामी उहाँहरूसँग हामी लडाइँ लड्न तयार। साथीलाई हामी के भन्न चाहँदैनौँ, प्रहरी भनेको हाम्रो साथी हो, प्रहरीले हामी के भन्न चाहन्छौँ उहाँहरूलाई माथिल्लो लेभलबाट एउटा निकायबाट एउटा तपाईँहरू यो गर्नुहोस् भनेपछि उहाँले गर्ने काम मात्र हो। जस्तो अहिले हाम्रो युवालाई हाम्रो यहाँ युवा साथीहरूले परिचालन गरे जस्तै हो, उहाँहरूलाई एउटा सरकारले भन्ने कुरा उहाँले नमान्ने भन्ने कुरा हुन्न। म प्रहरी साथीलाई के भन्न चाहन्छु, प्रहरी हाम्रो साथी हो, उहाँहरू ड्युटी गर्नुहुन्छ, उहाँहरूलाई किन हामी ढुङ्गामुढा गर्ने किन हान्ने? यो फिल्डमा यति असहज परिस्थिति आइरहँदाखेरि अहिले तपाईँहरूबाट केही सहरी विकास मन्त्रालयबाट भयो, मन्त्रीबाट भयो, मेयरबाट बालन साथ लगायत यहाँको बालकृष्ण आचार्य होइन लगायत वडाध्यक्षहरूको टिमबाट के हो असन्तुष्टि बसौँ नि त वार्तामा भन्ने कुरा आएको छैन अहिलेसम्म यहाँको स्थानीयवासीसँग कसैले पनि स्थानीय सरकारसँग कसैले भन्यो होला त्यो हामीसँग जानकारी आएको छैन, स्थानीय सरकारसँग केही कुरा भएर आएको छैन। तर अहिले हामी युवा हामी उठेको युवा हामी नै हौँ, हामीलाई अहिलेसम्म कुनै पनि पार्टीले कुनै पनि सरकार भनौँ सरकार पार्टी लगायत काठमाडौँ पालिकाका मेयरले हामीलाई केही पनि भन्नुभएको छैन। र अहिलेसम्म यो स्थिति आउँदा अब एकदम जो यहाँ जो घाइते भयो भने नेपाली जनता घाइते हुने हो, नेपाली हो चाहे प्रहरी हो प्रहरी हो चाहे हामी स्थानीयवासी हो बाँकी हामी नेपाली हो। Web surfer, ghar ghar ma fiber internet ra TV service. Contact 01-5970-222. For more details, visit www.websurfer.com.mp. Prayash Media. Tapai kai lagi, tapai kai lagi. हामी युनिवर्सिटी नगरपालिका लगायत हामी यो कपनी गाउँपालिकाका सम्पूर्ण हाम्रा साथीहरू आज सबैजना भेटघाट भएको छ। हामी किनभने हामी फोहोरसँग हामी एउटा टाइपको हामी फोहोर सहजीकरणतिर लागेका थियौँ। हामीले बालेन्द्र शाहलाई हामीले के भनेका थियौँ भने तपाईँ काठमाडौँ महानगरपालिकामा मेयर भएर आउनु भएको छ, तपाईँलाई हामी सहयोग गर्न हर पल हर रात तयार छ भनेर भन्दा भन्दै पनि अहिले हामीसँग पुलिस प्रशासन लागू गरेर हाम्रो यहाँ स्थानीयलाई चेलीबेटीलाई हाम्रो स्थानीयवासी साथीहरूलाई हातपात गरेको खण्डमा हामी चाहिँ सुरक्षित छैनौँ, तर हामी दिन रात भए पनि लड्न तयार छौँ। तर हामीले के भनेको छौँ भने बालेन शाहजीलाई हामीले तपाईँ आउनुहोस् फोहोरसँगै हामी तपाईँलाई सहजीकरणको बाटो दिन्छौँ, हाम्रो माग होइन हामी फोहोरमैला व्यवस्थापन गर्नुहोस् हामीलाई केही चाहिएन। हाम्रो यहाँको स्थानीय युवाको माग भनेको हामीलाई कुनै यहाँको हाम्रो आश हामीलाई विकास होइन, हामी फोहोरमैला व्यवस्थापन मात्रै थियो। हामीले एउटा माग के गरेका थियौँ, फोहोरमैला बेलुका ल्याउनुहोस् रातिमा ल्याउनुहोस्, फोहोरमैला रातिमा ल्याउँदा सबै काठमाडौँदेखि धादिङ नुवाकोट सबै ठाउँलाई सहज हुन्छ, फोहोरमैलाको गन्दा आउँदैन, बेलुका ल्याउनुहोस् एउटा कुरो। अर्को कुरो फोहोरमैला ल्याउँदा जुन हाम्रो यो प्राइभेट सेक्टरका गाडीहरूले चाहिँ लिचेड नचुहाउँदै ल्याउनुहोस् ल्याउनुहोस् ताकि बाटोमा कुनै पनि प्रकारको चाहिँ नराम्रो नहोस् भन्ने हाम्रो चाहना थियो। अर्को कुरा आयो, बालेन साथीले के भन्नुभएको थियो भने एक हप्ताभित्र सिसी टोलको फोहोर चाहिँ नगनाउने बनाउँछ हामी, हामीसँग एउटा प्राविधिक छ, प्राविधिक टोलीले निरीक्षण गरिसकेको छ भनेर भन्दा पनि उहाँहरूले आज यो प्रशासन लागू गर्नुभयो। प्रशासन बिचरा उहाँ हाम्रो पुलिस साथीभाइहरूको केही पनि दोष छैन, उहाँहरूलाई खटाउनु भयो, उहाँहरू खटाएर मात्र आउनुभयो। र हाम्रो यहाँ आपत्ति कुरो यो छ कि हामी समझदारी हुँदै पनि उहाँहरूले हामीलाई यहाँ शक्ति प्रयोग गरेर हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हात हाल्न बाध्य उहाँहरू पनि हुनुभयो। त्यो कारणले गर्दा हामी यसको लागि हामी लड्न हर पल हर रात तयार छौँ। त्यो कारणले गर्दा हामी के भन्छौँ भने यो गर्नुभन्दा सबभन्दा ठुलो अहिले शहरी विकास मन्त्री हाम्रो शहरी विकास मन्त्री जो हुनुहुन्छ शहरी विकास मन्त्रीलाई
रामकुमारी झाँक्रीजीलाई यहाँ आउन हामी आग्रह गर्छौँ, यहाँ यहाँ आएर सहजीकरण बनाउनको लागि उहाँलाई हामी यहाँ बोलाउन हामीलाई सल्लाह दिनु पऱ्यो के गर्दा राम्रो हुन्छ। उहाँ जतिको माननीय मन्त्रीज्यूले हामीलाई यहाँ आएर केही कुरा गर्नु पऱ्यो र बालेन्द्र शाहज्यू पनि यहाँ आएर अब उहाँले हामीसँग अस्ति युवा माझ के बोल्नु भएको थियो र अहिले के बोल्नुभयो भन्ने कुरा हामीलाई थाहा भएन। हामीसँग एउटा कुरो र एउटा टिमसँग अर्को कुरा गर्नुभयो, त्यही कारणले उहाँहरूलाई यहाँ आएर समस्याको समाधान गरिदिनु हुन बालेन शाह लगायत हाम्रा मन्त्रीज्यू हाम्रा झुनीबेसी नगरपालिकाको मेयरज्यूहरूलाई पनि यहाँ आएर सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो दिनादिन यो हामी लडाइँ लड्नको लागि होइन, हामी यहाँ साथीभाइ हो सबैजना, त्यो कारणले गर्दा सबै तपाईँहरू आइदिनुहोस्, यहाँ सहजीकरण गरिदिनुहोस्। हामीलाई कुनै विकास चाहिएन, फोहोर मैला व्यवस्थापन मात्र गरिदिनुहोस्, यो हाम्रो स्थानीयवासीको माग यति मात्र हो। हामी कुनै कुरामा हामी विकासको लागि लडाइँ लडिरहेको छैनौँ, फोहोर व्यवस्थापन र हामी स्वच्छ वातावरणमा बाँच्न पाउनको लागि मात्र हामी बोलिरहेको छौँ। हामी प्रशासनका साथीहरूलाई पनि केही भन्दैनौँ र हामी यहाँ फोर्मेला कर्मचारीले पनि केही भन्दैनौँ, त्यो कारणले गर्दा तपाईँहरू आइदिनुहोस्, सहजीकरण गरिदिनुहोस्, हामी त्यसैमा खुसी छौँ। हस् धन्यवाद। अर्को कुरा सुन्नु न, यो बन्सरी डाँडामा चाहिँ जुन भन्नेको साइड छ नि हजुर, यहाँ फोहोर फाल्नै हुन्न भन्ने हो कि तपाईँहरूको के हो? होइन, फाल्न हुन्छ, इआइए गर्नुहोस्, इआइए गर्नुहोस्, इआइए गरेपछि कति क्षेत्रभित्र चाहिँ एकदम अति प्रभावित जहाँ कि मानव बस्ती बस्न नहुने ठाउँ। हजुर, तपाईँले सुन्नु न, यो मागहरू विशेष गरी आएको छ, यो ल्यान्डफिल साइडमा सरकारले अरबौँ त नभनौँ करोडौँ खर्च गरिसकेको छ होइन, यो सुरुमा एग्रिमेन्ट गर्दै गर्दा स्थानीयवासीहरूसँग सहमति केही गरेको? कुनै पनि सहमति छैन, स्थानीयवासीसँग कुनै सहमति छैन, कुनै सहमति गर्नुभएको छैन उहाँहरूले। सहमति गरेको भए हामी यो बनाउन किन दिन्थेन? हामीसँग सहमति छैन र हामीले यो नबनाऊ पनि भनेको छैन, ताकि सहमति कुरो फाल्टो कुरो भयो, हामीले यो नबनाऊ पनि भनेको छैन, हामीले बनाउनुहोस् राम्रो तरिकाले फोहोर विसर्जन गर्नुहोस् मात्र भने हजुर, हामी उहाँहरूसँग हामी लडाइँ लड्न तयारमा। अस्ति बालेन शाह आउँदाखेरि तपाईँ त्यहाँ पनि हुनुहुन्थ्यो, एक्ज्याक्टली उहाँले भनेका कतिपय कुराहरूमा अन्तिममा लिखित सहमति गरौँ है भन्ने पोइन्टमा पुग्नु भएको थियो तपाईँ? हजुर हजुर। फेरि बन्सरी डाँडामा आएपछि अलिकति भड्कियो उहाँ, फर्किनु भयो होइन, त्यही सहमति अथवा उहाँले जे बोल्नु भएको थियो त्यही आधारमा पछिल्लो सहमति भएको होइन त्यसो भए? होइन, मेयरहरू यहाँका जनप्रतिनिधि तपाईँहरूले त भोट दिएको त एक महिना पनि भएको छैन, यहाँकै मतले उहाँ विजयी भएका जनप्रतिनिधिहरूले हस्ताक्षर गरिसकेपछि स्थानीयवासी फेरि किन आन्दोलित भए भन्ने प्रश्न छ नि तपाईँ र हामी यहाँको लडाइँ हामीभन्दा पहिलाका भनेको तपाईँहरूको जनप्रतिनिधिहरू बिकाउ भइसकेका हुन् अहिले? होइन, त्यो पनि भन्न मिल्दैन। जनप्रतिनिधिहरूलाई एउटा माथिल्लो लेभलबाट फोन गरेर उहाँहरू जानुभयो, उहाँहरूले के गर्नुभयो हामी माझ थाहा छैन त्यो कुरा। उहाँहरूले भन्नुभयो तपाईँहरूको कुरालाई चाहिँ दुइटा कुरालाई चाहिँ हामी सम्बोधन गर्दैछौँ, तपाईँहरूले अब यहाँ फोहोर सहजीकरण गर्छ भन्ने गर्नुपर्छ भन्ने कुरा आए। हामी त काठमाडौँ बस्ने, हामी त हाम्रो घर यहाँ हो, हामी यहाँको त भनौँ न स्थानीयवासी हो, तर पनि हामी काठमाडौँ बस्थ्यौँ, तर अहिले यो रूप देख्दा चाहिँ हामी आउन बाध्य भयौँ। आखिर हामीलाई मेयरले भनेर वडाध्यक्षले भनेर भन्दा पनि हामी स्थानीयवासीको हिसाबले हामी यहाँ आएर सहजीकरण कसरी हुन्छ, सहजीकरण भनेको के हो, कुन कुरा गर्दा राम्रो हुन्छ, त्यसको लागि हामी आज बोल्छौँ र भोलि पनि बोल्छौँ र पर्सि पनि बोल्छौँ, यो निरन्तर हामी बोलि नै रहन्छौँ। यो सर पछिल्लो भएको सहमतिमा चाहिँ होइन कसले हस्ताक्षर भन्ने कुरा अहिले धेरै दोहोऱ्याइरहनु परेन, तपाईँहरूको जनप्रतिनिधिदेखि लिएर सहरी विकासदेखि लिएर काठमाडौँ महानगरका मेयर सबैको रबरमा भएको छ होइन, त्यहाँ स्वास्थ्य बिमाको कुरा छ, सडक निर्माणको लागि झन्डै 43-44 करोडको कुराहरू पनि छ, स्थानीय भवन होइन यो स्थानीय स्तरको भवन निर्माणको कुराहरू पनि छ, सबै कुराहरू समेटिएको जस्तो देखिन्छ, त्यो बाहेक त्यहाँ भएको सहमति बाहेक अरू के कुराहरू चित्त बुझिन यहाँ? होइन, हामीले मिडिया साथीहरूलाई के भन्दैछौँ भने विकासको कुरा आयो, सडक भन्ने बित्तिकै विकास आयो, खानेपानी भन्ने बित्तिकै विकासको कुरा आयो, हामीलाई बाटो चाहिएन, हामीलाई बाटो चाहिएन, हामीलाई खानेपानी चाहिएन, हामीलाई विकास चाहिएन, हाम्रो माग विकास होइन, हामी जस्ट फोहोर सहजीकरण गर, राम्रोसँग फोहोर फाल, एउटा देशको समस्या हो यो, फोहोर राम्रोसँग फाल, हामीले विकास चाहिएन। अहिले भन्न खोज्नु भएको छ नि जस्तो त्यो डाँडामा देखेको उदाहरणलाई लिएर नहोस् नहोस् हामी त्यो चाहन्छौँ, उहाँले हामीसँग एउटा लिखित कमिटमेन्ट गर्नु पर्यो, यो फोहोर अहिले जसरी बन्द भइरहेछु यो हाम्रो स्थानीयवासीले गरेको, युवाहरूले गरेको आन्दोलन हो। हिजो जुन स्थानीयवासीको बिचमा केही बल प्रयोग भयो भनौँ अथवा प्रहरीले आफ्नो बाटो खुलाउन आफ्नो जुन निर्देशन प्राप्त थियो त्यो अनुसार काम गर्यो, होइन प्रहरी साथीलाई हामी केही भन्न चाहँदैनौँ, प्रहरी भनेको हाम्रो साथी हो, प्रहरीले हामी के भन्न चाहन्छौँ उहाँहरूलाई माथिल्लो लेभलबाट एउटा निकायबाट एउटा तपाईँहरू यो गर्नुहोस् भनेपछि उहाँले गर्ने काम मात्र हो, जस्तो अहिले हाम्रो युवालाई हाम्रो यहाँ युवा साथीहरूले परिचालन गरे जस्तै हो, उहाँहरूलाई एउटा सरकारले भन्ने कुरा उहाँले नमान्ने भन्ने कुरा हुन्न, म प्रहरी साथीलाई केही भन्न चाहन्छु, प्रहरी हाम्रो साथी हो, उहाँहरू ड्युटी गर्नुहुन्छ, उहाँहरूलाई किन हामी ढुङ्गामुढा गर्ने किन हान्ने? यो फिल्डमा यति असहज परिस्थिति आइरहँदाखेरि अहिले तपाईँहरूबाट केही सहरी विकास मन्त्रालयबाट भयो, मन्त्रीबाट भयो, मेयरबाट बालेन शाह लगायत यहाँको बालकृष्ण आचार्य होइन लगायत वडाध्यक्षहरूको टिमबाट
के हो असन्तुष्टि बसौँ त वार्तामा भन्ने कुरा आएको छैन अहिलेसम्म यहाँको स्थानीय वासीसँग कसैले पनि स्थानीय सरकारसँग कसैले भन्यो होला त्यो हामीसँग जानकारी आएको छैन स्थानीय सरकारसँग केही कुरा भएर आएको छैन तर अहिले हामी युवा हामी उठेको युवा हामी नै हौ हामीलाई अहिलेसम्म कुनै पनि पार्टीले कुनै पनि सरकार भनौँ सरकार पार्टी लगायत काठमाडौँ पालिका मेयरले हामीलाई केही पनि भन्नुभएको छैन र अहिलेसम्म यो स्थिति आउँदा अब एकदम जो यहाँ जो घाइते भयो नि नेपाली जनता घाइते हुने हो नेपाली हो चाहे प्रहरी हो प्रहरी हो चाहे हामी स्थानीयवासी होइन हामी नेपाली हो अब यो गर्नुको साटा काठमाडौँ महानगरपालिकाबाट हाम्रो मेयर साहब आउनु भएर अब हाम्रो सहरी विकासबाट मन्त्रीजी आउनु भएर एउटा यहाँ बैठक राखेर कुरा गर्नुभयो भने राम्रो हुन्थ्यो नि त सहजीकरण हुन्थ्यो नि त अब फोहोर अहिलेको अवस्थामा यो स्थितिमा फोहोर उठ्ला भनेर कसरी कल्पना गर्न सक्नुहुन्छ है कल्पना गर्न सक्नुहुन्छ हामी कल्पना पनि गर्न सक्दैनौँ हो कि न भन्नुहोस् त हामी सबैलाई सहजीकरण होस् सब यहाँको लागि चाहिँ हामी राम्रो होस् भन्ने चाहने मान्छे हुन्छ है त्यो कारणले गर्दा हामी मिडियाकर्मी साथीहरूलाई के भन्न चाहन्छु भने यो कुरा चाहिँ 17 वर्षदेखि भइरहेछ अहिले आएर हामी एकदम छोटो समयमा भयो तपाईँहरू पहिलादेखि नै यहाँ आउनु पर्थ्यो र आएर तपाईँहरूले यहाँको निरीक्षण गर्नुपर्थ्यो अहिले हामी अलि ढिला भइसकेका छौँ तर पनि केही छैन जबसम्म उहाँहरूले फोहोरको सहजीकरण गर्नुहुन्न तबसम्म यहाँ केही हुँदैन किनभने यहाँको स्थानीयवासीले छोड्नेवाला पनि छैन होला हाम्रो स्थानीयवासी त यहाँ केही गर्दा भोलि के गरी हामी केही भइहाल्यो भने तलमाथि भइहाल्यो भने झन् यहाँको स्थानीयको रूप कस्तो हुन्छ फोरमाइलाको स्थिति कस्तो हुन्छ होला हो कि न भन्नुहोस् त मिडियाकर्मी साथीहरू यो के होला तपाईँहरू बुझ्नुहोस् हामी त थोरै हामी कसैले के भन्दा छन् नराम्रो नै भन्दा छैनौँ फोहोर मैला सहजीकरण द्याट्स इट त्यति हो हाम्रो कुरा अहिले अन्तिममा के भन्नुहुन्छ त सम्बन्धित निकायले अन्तिममा म के भन्छु भने सम्बन्धित निकायहरूलाई चाहिँ सम्बन्धित निकायलाई आउनुहोस् हजुर आउनुहोस् वार्तामा बस्नुहोस् केसम्म कुराहरू हामीले 15 दिनको अल्टिमेटम दिएको थियौँ उहाँहरूलाई 15 दिनभित्र यो यो काम गर्नुहोस् तपाईँहरू फोहोर यसरी झार्नुहोस् हामीले फोहोर नझार्नुहोसै भने होइन फोहोर यसरी झार्नुहोस् तपाईँहरू यसरी अगाडि बढ्नुहोस् वी आर टुगेदर हामी तपाईँहरूसँगै छौँ हामी युवाहरू तपाईँहरूसँगै छौँ हामी तपाईँहरूलाई सहयोग गर्छौँ भन्दा पनि अब शक्ति प्रयोग बल प्रयोग गर्छ भने हामीले के गर्ने त उहाँहरूलाई मेरो हरिबहादुर तामाङ म स्थानीयवासी म यहाँको एकदम पीडित धन्यवाद